हजुरमा हार्दिक नमस्कार। सर्वप्रथम तो हामीलाई यो एसियन सिनियर सेकाथोन च्याम्पियनसिपमा सहभागी गराउनलाई नेपाल भलिबल संघले जुन विभिन्न प्रब्लमको समस्याको बावजुद पनि हामीलाई त्यो अपर्च्युनिटी दिनुभयो त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। जति पनि स्पोन्सर हामीलाई सहयोग गरेर पठाउनुहुने सहयोगदाताहरू हुन्छ उहाँलाई एकदमै सम्झिन चाहन्छु यहाँबाट। र यो मलाई हामीलाई यो सम्मान गरेर लन्डन प्रदेश युवा तथा खेलकुद मन्त्रालयले जुन हौसला प्रदान बढाउन मद्दत पुर्याउनु भएको छ त्यसको लागि पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिले मात्रै पुग्दैन, यसले एकदमै सहयोग त पुगेको छ, हामीलाई अझै गर्नुपर्छ भन्ने हौसला त मिलेको छ, तर हामीलाई यतिले मात्र पुग्दैन। हाम्रो खेलाडीहरू गण्डकी प्रदेशमा कयौँ खेलाडीहरू उत्पादन हुन्छन् तर लङ टाइमको लागि संरक्षण गर्न सकिरहेको छैन। पहिलाको भलिबल पोखराको भलिबल हेर्दाखेरि लगभग नेपालकै गेम सबै टिमै पश्चिमले धानेको थियो, अहिले त्यो अवस्था छैन। त्यसले यसको लागि यो बरकरार राख्नको लागि स्थानीय सरकारले चाहिँ केही गर्नुपर्छ जस्तो लाग्छ। हामीलाई हामीले खेलुन्जेल त खेल्यौँ, इनर्जी छुन्जेल हामी पावर छुन्जेल खेल्छौँ होइन, खेले त्यसपछि आफ्टर रिटायरमेन्ट के गर्ने त? एउटा हाम्रो सेक्युर चाहिँ हुनुपर्छ, एउटा त्यो सेक्युरिटीलाई हाम्रो मन्त्रालयबाट केही गर्नुपर्छ जस्तो लाग्छ। होपफुली यो राम्रो सुरुवात गर्नुभएको छ, आगामी दिनहरूमा अझै योभन्दा राम्रो गर्दै जानुहुनेछ र खेलाडीहरूलाई एउटा संरक्षण गर्ने वातावरण क्रिएट गर्नुहुन्छ भन्ने अपेक्षा राखेको छु। र यहाँ उपस्थित सम्पूर्णलाई फेरि समग्रमा भन्नुपर्दाखेरि हामी जाने बेलामा हामीले गोल्ड ल्याउँछौँ, किनभने लास्ट इयरको पनि हामी च्याम्पियन टिम हो, अहिले पनि हामी जित्नुपर्छ, हामी जित्छौँ भनेरै गएका थियौँ। उहाँ गएर हाम्रो छवटा टिम पार्टिसिपेट भएको थियो, छवटा टिममा चाहिँ दुईवटा टिमसँग चाहिँ हामी ट्रफी गेम खेलेर जित्न सफल भयो। हामी उहाँ जाँदा पनि हामीले उनीहरूको प्र्याक्टिस हेरेर उनीहरूको म्याच अरूहरूसँग हेर्दाखेरि चाहिँ हामीले उनीहरूलाई जित्न सक्छौँ भन्ने त्यो भन्ने नै थियो। पनि म कार्यक्रमको अध्यक्षता सचिवजीलाई दोस्रोलाई उडाइदिनु हुन, प्रदेश खेलकुद परिषदको सचिवजीलाई माला लगाइदिनु, हाम्रो प्रदेश खेलकुद उपाध्यक्षलाई प्रशंसा पत्र उपलब्ध गराइदिनु हुन, माननीय मन्त्रीज्यूलाई नगद मालाको लागि सदस्य सचिवज्यूलाई सम्मान पत्रको लागि खेलकुद परिषदका उपाध्यक्षज्यूलाई र नगद पुरस्कार लागि माननीय मन्त्रीज्यूलाई म सतत अनुरोध गर्दछु। यता हेर्नु क्यामेरामा हेर्नु है, त्यस्तै अर्को फुटबलर पनि आउला, अब आउनु भएन भने हामीले के पनि गर्न सक्दैन, आउनु भयो भने तपाईँहरूको मार्फतद्वारा सबै पब्लिक सिटी त भइहाल्छ, सबैले बुझिसकेको छ कुरा, त्यही हो जुन आर्मीले लग्यो पुलिसले लग्यो भनिरहेको छ, यो पनि अब आर्मी भनेको कुनै इन्डियन आर्मीमा गएको होइन, अब नेपाली आर्मीबाट खेलिरहेको छ, ठिकै छ। हाम्रो चारजना खेलाडी मानिलिउँ पुलिसले लग्यो आर्मीले लग्यो तर कहाँको भन्दाखेरि चाहिँ हाम्रो प्रदेशको हुन्छ, त्यो भएर हाम्रो प्रदेशलाई त्यतिकै हामीलाई त राम्रै भइरहेछ, अब केही नहुनु भन्दा चाहिँ के भएको राम्रो हुनु, तर उहाँहरूलाई हामीले आर्मीमा पुलिसमा नजानलाई हामी एउटा ट्रायल चाहिँ गर्छौँ। र हाम्रो अर्को एउटा 137 हाम्रो एउटा प्रोजेक्ट आएको छ, त्यो तपाईँहरूले मिडियामा पनि हामीले दिइसकेका छौँ, जस्तो पहिला यो मन्त्रालय भनेको सामाजिक मन्त्रालयमा थियो, अब यो सामाजिक मन्त्रालय होइन, पत्रकारहरूलाई मैले जाग्दारी मैले त्यो कुरालाई एकदम याद गरिरहेको छु, हामीले एउटा बजेट थप बजेट मागेको छु, अहिले आएको बजेटबाट हामीले चाहिँ युवा तथा खेलकुदलाई युथलाई हामीले सपोर्ट गरिरहेको छौँ, हाम्रो स्वरोजगार प्रोजेक्ट छ त्यसमा हेर्नुहोस्, अनि अब आउने पैसा बजेटमा हामीले 2.5 करोड रुपियाँ चाहिँ यसरी छुटाउँदैछौँ जुन चाहिँ प्लेयर्सहरूको लागि स्वरोजगारमै जाने भयो, अस्ति हामीले पब्लिकमा गयौँ अब हामी प्लेयर्सहरूमा जान्छौँ हेर्नुहोस्। र तेस्रो क्वेसन छ तपाईँहरूको राम्रो, तर सरकारले हामीलाई सपोर्ट गर्न सक्नुपर्छ, हामी आज सरकारमा छौँ तर पहिलाको सरकार जस्तो यो होइन, हेर्नुहोस् अहिले अलिक गाह्रो पनि छ, 5 वटा दल छ, धेरै कुरा मिल्नु पनि गाह्रो छ, र भलिबलको हिसाबमा मैले के बुझेँ भन्दाखेरि गण्डकी प्रदेश
भलिबल एकदम राम्रो पनि रहेछ र अर्को सरकारले मात्रै गरेर नसकेर चाहिँ यहाँ चाहिँ जस्तो टाइगर क्लब त्यो पछि आएर हाम्रो दिपक गोदारहरूले जुन अहिले गर्नुभएको छ उनीहरूले आफै पनि चिनेको मान्छेबाट सपोर्ट दिइरहेछ र नगरपालिकाले र प्रदेशको मन्त्रालयबाट पनि हामीले अलिअलि कन्ट्रिब्युट गरेर दिइरहेको छु त्यो भएर चाहिँ हाम्रोले हामीले 100% गर्न नसके भए पनि हामीले उनीहरूलाई सपोर्ट गरिरहेको छौँ र सक्सेस भइरहेछ त्यसको उदाहरण प्लेयर्सहरू तपाईँले यहाँ देख्नुभयो हामीले उहाँहरूलाई चाहिँ ट्रेनिङ पनि गराएको छैन उहाँलाई हामीले अहिलेसम्म दायित्व पनि दिएको छुइनँ कारण चाहिँ तपाईँहरूको मार्फतबाट कमसेकम मुख्यमन्त्रीलाई अर्थमन्त्रीलाई यो थाहा हुनुपर्छ कि स्पोर्ट्स भनेको के हो भनेर अब उहाँहरूलाई यति यो कुरामा यति नलेज छैन हेर्नुहोस् अब हामीले थप बजेट मागेको तपाईँको 2 महिना भइसक्यो 2 महिना भयो अहिलेसम्म कोही पनि भेटेको पनि छैन हामीले त्यही भएर तपाईँले जुन भन्नुभएको छ यो बजेट आउने बित्तिकै सबभन्दा फर्स्ट अब हाम्रो अहिले आज तपाईँहरूलाई एउटा जानकारी दिन चाहन्छु अब गाह्रो भएको आजदेखि उहाँलाई दिनु खोजेको छु मैले किनभने हाम्रो मन्त्रालयमा बजेट कम भएर सचिवहरू भागिहाल्दो रहेछ फेरि यस्तो प्रब्लम रहेछ 3 सचिव आइसकेका छ 4 महिनामा 3 सचिव भइसक्यो अब उहाँलाई चाहिँ हामीले कार्यभार दिने कि भनेर हामीले सोच बनाएको छौँ निमित्त अरू भनेको तपाईँको त्यस्तै हो र उहाँ र हाम्रो सल्लाह के हुन्छ भने अब आउने स्वरोजगार बजेट चाहिँ खेलकुद ब्याकग्राउन्डलाई सबभन्दा पहिला हामी टार्गेट गर्ने जस्तो तपाईँहरू मान्नुहोस् अब अहिलेको क्याप्टेन अब अहिलेको भलिबल क्याप्टेनले चाहिँ आफै एउटा शास्त्र दर्ता गर्नु पऱ्यो भनेपछि त्यो सचिवले सम्मान पत्र अर्पण गर्नुलाई माननीय मन्त्रीजीलाई म नगर पुरस्कारको लागि सादर अनुरोध गर्दछु